आजै नगरे गर्ने हो कहिले, हामीले नगरे गर्ने हो कसले, आजै नगरे गर्ने हो कहिले। लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले, लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन। पसिनाले देशको माटो मुछेर फुलाउनु छ हामीले सिर्जनाको फुल। ओ पसिनाले देशको माटो मुछेर फुलाउनु छ हामीले सिर्जनाको फुल। फोडेर चट्टान कन्दराहरूमा फुटाउनु छ हामीले विकासको मूल। बुद्धले बालेको शान्तिको दीप ननिभै तेल थप्नु छ पहिले, लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले, लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन। अन्धालाई आँखा भोकालाई गाँस, निर्धको आवाज नाङ्गालाई कपास। ओ अन्धालाई आँखा भोकालाई गाँस, निर्धको आवाज नाङ्गालाई कपास। वृद्धको लौरी दुखीको सहारा, पौरखी हातहरूको बन्नु छ साहस। छेक्नु छ घाम पानी तप्केनी पर्ने, झुपडीमा छानो बनेर अहिले, लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले, लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन।
माइक चेक। कानुन भन्दा कोही छैन माथि, आपद विपदमा प्रहरी नै हो साथी। जय नेपाल। म कार्यक्रम सञ्चालक प्रहरी निरीक्षक लक्ष्मण बहादुर साई। यस कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र नेपालगञ्जमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 136औं सम्भवको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी सरस्वती माताको पावन मन्दिर वेश प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा यस कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र परिवारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दै आउँदछौँ। दीक्षान्त कवाजले आफ्नो गरिमा र छुट्टै महत्त्व बोकेको कुरालाई आत्मसात गर्दै आज दीक्षित भई जाने परीक्षार्थीहरू उक्त दीक्षान्त कार्यक्रममा सहभागी हुन कवाज मैदानमा आइसकेका छन् भने हाम्रा अतिथि महानुभावहरू आउने क्रम समेत जारी नै रहेको कुरा जानकारी गराउन चाहन्छु। अतिथिहरूको आगमनको क्रममा अहिले सङ्घीय प्रहरी इकाइ कार्यालय सुर्खेत हाल नेपालगञ्जका प्रमुख प्रहरी वरिष्ठ सरदेश श्रीमान पोषराज पोखरेलज्यूको शुभ आगमन भइसकेको छ। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सरदेय श्रीमान बसन्त कुमार पन्तज्यूको शुभ आगमन भइसकेको छ। प्रशिक्षार्थीहरूबाट सम्मानार्थ अर्पण गरिने सलामी अर्पण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु।
यति बेला प्रशिक्षार्थीहरूबाट प्रदर्शन हुने दीक्षान्त कवायद निरीक्षणको लागि प्रमुख अतिथिज्यूमा प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान रमेश बुढा मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। श्रीमान, दीक्षान्त कवायद निरीक्षणको लागि तयार छ। यति बेला दीक्षान्त कवायद निरीक्षणको लागि प्रमुख अतिथिज्यू कवायद मैदानतर्फ प्रवेश गर्दै हुनुहुन्छ। यति बेला आजको यस समारोहका प्रमुख अतिथि कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सदस्य श्रीमान वसन्त कुमार पन्तज्यूबाट दीक्षान्त कवायद निरीक्षण भइरहेको छ र साथमा यस कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मसौद आलम खाँज्यू पनि हुनुहुन्छ भने प्रशिक्षार्थीहरू प्रहरी जवानहरू सीता मेदासी, ललिता साई, रीता पाण्डे र जानकी अधिकारी पाइलटको भूमिकामा रहनु भएको छ। यति बेला सम्पूर्ण प्रशिक्षार्थीहरूको नजर प्रमुख अतिथिज्यूतर्फ रहेको छ भने प्रमुख अतिथिज्यूको नजर प्रशिक्षार्थीहरूतर्फ रहेको छ। अब केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवायद प्रदर्शन हुन गइरहेको कुरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। प्रदर्शनको लागि ताजमा दाइने बढ गर्ला दाइने
संख्यात्मक आवाजमा हात हतियार सहित सेरेमोनियल ड्रेसमा सजिएका प्रशिक्षार्थीहरूको जम्मा 7वटा टोलीहरू रहेका छन्। सङ्गठनको जगको रूपमा रहनुभएका यहाँहरूले सत्य सेवा सुरक्षाको मूल मन्त्रलाई आम जनताको विश्वासको चिन्ह आवाज एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बिचमा आपसी सम्बन्ध, समन्वय, आत्मीयता र भातृत्वको भावना प्रदर्शन गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहनशक्ति एवं अनुशासनलाई समेत प्रतिबिम्बित गरिरहेको हुन्छ। भनिन्छ तालीमा जसले पसिना बगाउँछ उसले कार्यक्षेत्रमा रगत जोगाउँछ। प्रशिक्षार्थीहरूले 234 कार्यदिनका लागि करिब 10 महिनासम्म आफ्नो अथक प्रयास र मेहनतले सिकेका कला, गीत र कौशलहरूलाई आफ्ना अतिथि सामु ब्यान्डको सुमधुरसँगै जोस, जाँगर र उमङ्गका साथमा कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। झल्किरहेको आवाज हुन्छ। भइजाने प्रहरी जवान आधारभूत तालिम 136 प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्ने क्रममा दीक्षान्त आवाजका प्रहरी कमान्डर प्रशिक्षार्थी प्रहरी जवान रमेश बुढा सबै भने उहाँको साथमा प्रशिक्षार्थी प्रहरी जवान सुरेन्द्र राणा, ललित बुढा र रमेश विजार अगाडि बढ्दै हुनुहुन्छ। यसै गरी टोली नम्बर 1 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान मगर साथमा हुनुहुन्छ प्रशिक्षार्थी बुढा र नवीन रामदारी। टोली नम्बर 2 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान किशोर चौधरी, साथै उहाँ हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान निराजन चौधरी र लालबहादुर आले। यसै गरी टोली नम्बर 3 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान चक्रबहादुर विक, साथै उहाँको साथमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान विनोद र गणेश दास गिरी। यसै गरी टोली नम्बर 4 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान सपना मर्स्याङ्गी मगर र उहाँको साथमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान अनिता चौधरी। यसै गरी टोली नम्बर 5 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान कुमार खास र प्रशिक्षार्थी प्रहरी जवान र कृष्ण केसी। यसै गरी टोली नम्बर 6 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान ईश्वर खड्का र उहाँको साथमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान अमृत बोहरा र दिल्ली कोल मगर। यसै गरी टोली नम्बर 7 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान विकास विक र उहाँको साथमा हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान अघि परिवार र पदम साई।
यति बेला ब्यान्डको समधुल धुनले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग, जोस र हौसला प्रदान गरिरहेको छ। प्रशिक्षार्थीहरूको अन्तर्गत नेपाल प्रहरी सङ्गठनको अनुष्ठान अनुरूप मानव अधिकारको संरक्षण, सम्वर्धन र उच्च सम्मानका साथै देश र नागरिकको सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनु र राज्यले सुम्पिएका ऐतिहासिक जिम्मेवारीलाई परिपालना गराउने सन्दर्भमा जस्तोसुकै परिस्थितिमा पनि प्रहरी सेवाको नैतिकता, व्यावसायिकता र तपाईँहरूको आत्मविश्वास सधैँ अडिग रहनेछ। यस पश्चात प्रशिक्षार्थीहरूद्वारा कवाल पुनः प्रदर्शनको कार्यक्रम रहेको कुरा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। शपथ ग्रहण गर्दा राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरीलाई साथी राखी आफ्नो पवित्र धर्मग्रन्थ स्पर्श गर्नुपर्ने हाम्रो गौरवमय इतिहास रहिआएको छ, जसका लागि झण्डा टोली मञ्चको दाहिने र बायाँ किनाराबाट परेड ग्राउन्डतर्फ अगाडि बढिरहेका छन्। यस पश्चात प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो स्थानबाट उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सलाम अर्पण गर्ला।
यस पश्चात प्रशिक्षार्थीहरूले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूद्वारा आफ्नो कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले राष्ट्र र जनताप्रति सेवा गर्न आफ्नो पवित्र धर्मग्रन्थहरूलाई स्पर्श गरी प्रतिबद्धता व्यक्त गरिरहेका छन्। शपथ ग्रहण गर्ने क्रममा प्रदर्शित राष्ट्रिय झण्डा राष्ट्रियता र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। त्यसै गरी प्रहरी झण्डा सत्य सेवा सुरक्षाको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी सङ्गठनलाई चिनाउने काम, कर्तव्य र उद्देश्यलाई इङ्गित गर्ने प्रतीकको रूपमा रहेको इतिहास पाइन्छ। पूर्व प्रहरी उपरीक्षक हर्षध्वज राईले डिजाइन गरेको यो प्रहरी झण्डा विक्रम सम्वत 2011 सालदेखि प्रयोगमा आइरहेको इतिहास पाइन्छ। खुकुरी विश्वमा नेपालीलाई चिनाउने साहस, मर्यादा र नेपाली विविधताको प्रतीकको रूपमा रहेको इतिहास पाइन्छ। त्यसै गरी विभिन्न धर्मग्रन्थ तथा धार्मिक अनुष्ठान सत्यताको प्रतीकको रूपमा रहेको छ। त्यसरी शपथ लिइसकेपछि प्रशिक्षार्थीहरूको आत्मबल अभिवृद्धि हुन गई आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछन्। प्रहरी सेवाको नैतिकता तथा निष्ठामा अडिग रहनेछन् र समर्पित गर्नेछन्।
पश्चात आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्द उच्चारण सहित शपथ ग्रहण गराइदिनु हुन यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्रद्धेय श्रीमान मसौद आलम खाँज्यूमा सादर निवेदन गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान प्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेष भाव नराखी पालन गर्नेछु भने म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। यस पश्चात प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो स्थानबाट उभिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पश्चात उपस्थित प्रमुख अतिथि तथा सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन एवं तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस तालिम केन्द्रका सहसमादेशक तथा तालिम संयोजक श्रीमान प्रहरी नायब उपरीक्षक नवराज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय नेपाल। आजको यस प्रहरी जवान आधारभूत तालिम 136औं समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान वसन्त कुमार पन्तज्यू, नेपाल प्रहरी श्रीमती संघ कर्णाली प्रदेशका अध्यक्षज्यू एवं सदस्यज्यूहरू, यस कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान मसौद आलम खानज्यू, संघीय प्रहरी इकाइ कार्यालय कर्णाली हाल नेपालगञ्जका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्रीमान पोषराज पोखरेलज्यू, उपस्थित प्रहरी उपरीक्षकज्यूहरू, प्रहरी नायब उपरीक्षकज्यूहरू, अन्य सिनियर प्रहरी अधिकृतज्यूहरू, जुनियर प्रहरी अधिकृत तथा प्रशिक्षकवर्ग, उपस्थित प्रहरी परिवार एवं आमन्त्रित अतिथिज्यूहरू, साथै आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी जवानहरू,
सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम 136औं समूहको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका समारोहका प्रमुख अतिथि कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षकज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूमा यस केन्द्रमा हार्दिक स्वागत एवं अभिवादन गर्दै प्रहरी जवान आधारभूत तालिम 136औं समूहको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। विधिवत रूपमा 2012 सालमा स्थापना भएको नेपाल प्रहरी स्थापना कालदेखि नै अग्रपंक्तिमा रही प्रचलित ऐन कानुनहरूको परिपालना गराई समाजमा विधिको शासन लागू गराउने, नागरिकहरूको संविधान प्रदत्त हक अधिकारहरूको सम्वर्धन र संरक्षण गर्दै अपराध नियन्त्रण तथा अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा प्रदान गर्ने मूलभूत दायित्व बोकेको इतिहास छ। राज्यले सुम्पिएको यही दायित्व पूरा गर्न, संगठनको जिम्मेवारी ग्रहण गरी पूरा गर्न अनुशासित एवं कर्तव्यनिष्ठ भई देश र जनताप्रति वफादार रही कार्यक्षेत्रमा खटिन नवप्रवेशी प्रहरी कर्मचारीहरूका लागि प्रथम चरणमा आधारभूत तालिम प्रदान गर्ने गरिन्छ। तालिम बिना प्रहरीको व्यावसायिक जीवनको कल्पना गर्न नसकिने हुँदा प्रहरी सेवामा नयाँ भर्ना भएका जनशक्तिहरूलाई कार्यक्षेत्रमा संगठनले तोकेको जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सक्ने सक्षम र दक्ष प्रहरी बनाउन सेवाकालीन तालिमको पहिलो खुट्किलोको रूपमा यस तालिम केन्द्रले विगत 55 वर्षदेखि अनवरत रूपमा आधारभूत तालिम प्रदान गर्दै आइरहेको छ। प्रहरी संगठनको आधार स्तम्भको रूपमा रहेको प्रहरी जवानहरूले समाजमा जनतासँग प्रत्यक्ष सहभागी भएर कार्य गर्नुपर्ने हुन्छ। यसै कुरालाई दृष्टिगत गरी आफ्नो आचरण र व्यवहारमा सुधार गरी छिटो छरितो निष्पक्ष एवं पारदर्शी ढङ्गले कानुन र जनभावना बमोजिम सेवा प्रदान गर्नको लागि आवश्यक पर्ने सैद्धान्तिक तथा व्यावहारिक ज्ञानको बोध गराई यस तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई परिवर्तित राजनैतिक तथा सामाजिक अवस्थामा लोक कल्याणकारी राज्यको अवधारणा अनुसार कार्य गर्न सक्ने जनमुखी प्रहरी बनाउनेतर्फ प्रशिक्षण प्रदान गरिएको छ। स्थापना कालदेखि हालसम्म यस केन्द्रले 21,168 जना र 136औं समूहका 875 जना गरी कुल 22,063 प्रहरी जवानहरूलाई सफलतापूर्वक आधारभूत तालिम प्रदान गरिसकेको बेहोरा प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। कुल 234 कार्यदिनको समयावधि रहेको यस प्रहरी जवान आधारभूत तालिम यस तालिम केन्द्रमा तथा यस केन्द्रको तत्वावधानमा कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय सुर्खेत र कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गण सुर्खेत हाल नेपालगञ्जमा मिति 2076 साउन 20 गतेदेखि सञ्चालन भएको थियो। तालिम सञ्चालन अवधिमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण चौथो चरणको अवधिमा केही दिन तालिम अवरुद्ध भए तापनि संगठनको नीति निर्देशन एवं पाठ्यक्रम अनुसार तोकिएको कार्यदिनभित्र रही जम्मा 5 चरणमा विभाजन गरी तालिम सञ्चालन गरिएको यस तालिम अन्तर्गत पहिलो चरणमा नेपाल तथा नेपाल प्रहरी संगठन परिचय, दोस्रो चरणमा सुरक्षा, तेस्रो चरणमा प्रहरी कार्य तथा अपराध नियन्त्रण, चौथो चरणमा अपराध अनुसन्धान र विद्यमान कानुन, पाँचौं चरणमा प्रहरी युक्ति तथा कारबाही सम्बन्धी प्रशिक्षण प्रदान गरिएको थियो। यस तालिमको प्रारम्भिक चरणमा यस केन्द्रमा कुल 598 जना प्रशिक्षार्थीहरू सहभागी भएकोमा 6 जना प्रशिक्षार्थीहरू शारीरिक अस्वस्थताका कारण तालिम रद्द भएको, तालिम छोडी भगौडा भएका 7 जना र नोकरीबाट हटाइएको 1 जना तथा पूर्व समूहबाट तालिम रद्द भई यस तालिममा सहभागी भएका 4 जना गरी हाल कुल 588 जना प्रशिक्षार्थीहरूमध्ये 451 पुरुष र 137 महिला प्रशिक्षार्थीहरू तथा कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गण सुर्खेत हाल नेपालगञ्जमा कुल 98 जना प्रशिक्षार्थी सहभागी भएकोमा तालिम रद्द 1 जना र भगौडा 2 जना गरी कुल 95 जना प्रशिक्षार्थीहरू अन्तिम चरणमा सहभागी भएको बेहोरा समेत सादर जाहेर गर्न चाहन्छु। प्रशिक्षार्थीहरूको शैक्षिक योग्यताको आधारमा हेर्दा यस केन्द्रका 588 जना प्रशिक्षार्थीहरूमध्ये 1 जना बीबीए पास, 256 जना +2 पास, 206 जना एसएलसी पास र 125 जना साधारण लेखपढ रहेको तथा कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गण सुर्खेत हाल नेपालगञ्जमा 95 जना प्रशिक्षार्थीहरूमध्ये 5 जना +2 पास, 70 जना एसएलसी पास र 20 जना साधारण लेखपढ रहेको बेहोरा समेत सादर जाहेर गर्न चाहन्छु। प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम मूल्याङ्कन पद्धति अनुसार आन्तरिकतर्फ नेपाल तथा नेपाल प्रहरी संगठन परिचय, सुरक्षा, प्रहरी कार्य, अपराध नियन्त्रण, अपराध अनुसन्धान र विद्यमान कानुन, प्रहरी युक्ति तथा कारबाही गरी जम्मा 320 पूर्णाङ्क रहेको र बाह्यतर्फ कवाद, शारीरिक व्यायाम, चाँदमारी, खाली हात लडाई, खेलकुद र अतिरिक्त क्रियाकलाप तथा समादेशक मूल्याङ्कन समेत गरी जम्मा 380 पूर्णाङ्क सहित कुल 700 पूर्णाङ्कको पाठ्यक्रम रहेको बेहोरा निवेदन गर्न चाहन्छु। प्रशिक्षणको क्रममा लिएका चरणगत परीक्षाहरू तथा अन्तिम परीक्षाको मूल्याङ्कन अनुसार सहभागी 588 जना प्रशिक्षार्थीहरूमध्ये क श्रेणीमा 260 जना, ख श्रेणीमा 326 जना र ग श्रेणीमा 2 जना गरी सम्पूर्ण प्रशिक्षार्थीहरू तथा कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गण सुर्खेत हाल नेपालगञ्जमा क श्रेणीमा 68 जना तथा ख श्रेणीमा 27 जना गरी सम्पूर्ण प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु।
आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका प्रशिक्षार्थीहरूले यस केन्द्रबाट आर्जन गरेका सम्पूर्ण सैद्धान्तिक एवं व्यवहारिक ज्ञानलाई उच्च मनोबलका साथ प्रचलित कानुनको परिधिभित्र रही जनचाहना अनुसार राष्ट्र र राष्ट्रवासीको हितमा समर्पण गर्न सकेमा मात्र तालिमको सफलता मिल्ने हुँदा आफू कार्यरत रहने स्थानमा उच्च कोटिको अनुशासन, सद आचरण तथा व्यवहार प्रदर्शन गर्न, कर्तव्य पालनामा मानव अधिकारको पूर्ण संरक्षण एवं कमान्डरको आदेशलाई सर्वोपरि ठानी तत्काल निशर्त पालना गर्नुहुनेछ भन्ने विश्वास लिँदै आज दीक्षित सम्पूर्ण प्रहरी जवानहरूलाई बधाई दिँदै सम्पूर्ण प्रहरी जवानहरूको व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान बसन्त कुमार पन्तज्यू एवं आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो अमूल्य समयको लागि हार्दिक धन्यवाद एवं कृतज्ञता जाहेर गर्दै यो तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। यस पश्चात पुरस्कार तथा प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। तालिममा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र र उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण गरिदिनु हुन एवं दीक्षान्त समारोहलाई निर्देशन सम्बोधनका निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। साथै पुरस्कार तथा प्रशंसा पत्र ग्रहण गरिदिनु हुन प्रशिक्षार्थी तथा प्रशिक्षकज्यूहरूलाई समेत हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान हरिबहादुर बुढा छेत्री। उहाँको जन्म बाँके जिल्ला नौबस्ता गाउँपालिका 1 बस्ने पिता समर बहादुर बुढा छेत्री र आमा कलसी बुढा छेत्रीको कोखबाट भएको हो। सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान चन्द्र बहादुर बनगाडी। उहाँको जन्म सुर्खेत जिल्ला भिरीगङ्गा नगरपालिका 12 बस्ने पिता दल बहादुर बनगाडी र आमा जसमती बनगाडीको कोखबाट भएको हो। यसै गरी सर्वतृतीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान जगत बहादुर विक। उहाँको जन्म दैलेख जिल्ला भगवतीमाई गाउँपालिका 7 बस्ने पिता तेज बहादुर कामी र आमा जगमती कामीको कोखबाट भएको हो। यसै गरी अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान दीप प्रकाश थारू। उहाँको जन्म बर्दिया जिल्ला सोह्रहवा गाउँपालिका 2 बस्ने पिता बुधु थारू र आमा रूपनारायणी थारूको कोखबाट भएको थियो। यसै गरी चाँदबारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान रबिन मिजार। उहाँको जन्म सुर्खेत जिल्ला भिरीगङ्गा नगरपालिका 1 बस्ने पिता टेक बहादुर सार्की र आमा देवी छोरा सार्कीको कोखबाट भएको हो। यसै गरी प्रहरी कारबाही तथा युक्ति प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान अमृत विक। उहाँको जन्म जाजरकोट जिल्ला भेरी गङ्गा नगरपालिका 13 बस्ने पिता डिलबर कामी र आमा गीता देवी विकको कोखबाट भएको थियो। यसै गरी शारीरिक व्यायाम प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान नरेश सिंह थारू। उहाँको जन्म बाँके जिल्ला बैजनाथ गाउँपालिका 8 बस्ने पिता सेवक थारू र आमा सल्ली थारूको कोखबाट भएको हो। यसै गरी कवाद प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान रमेश बुढा। उहाँको जन्म जुम्ला जिल्ला पातरासी गाउँपालिका 5 बस्ने पिता बलबहादुर बुढा र आमा जयकला बुढाको कोखबाट भएको थियो। यसै गरी कर्णाली प्रदेश दङ्गा नियन्त्रण प्रहरी गण सुर्खेत हाल नेपालगञ्ज अन्तर्गत सर्वप्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान रमेश बहादुर खाम्चा। उहाँको जन्म सुर्खेत जिल्ला लेकबेसी नगरपालिका 9 बस्ने पिता एम बहादुर खाम्चा र आमा घिउ कुमारी खाम्चाको कोखबाट भएको थियो। यसै गरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान राम कुमार बाँठा मगर। यहाँको जन्म जिल्ला रुकुम पश्चिम सानीभिरी गाउँपालिका 5 बस्ने पिता नन्दलाल बाँठा मगर र आमा नन्दी बाँठा मगरको कोखबाट भएको थियो। यसै गरी सर्वतृतीय हुन सफल हुनुभएको छ
प्रशिक्षार्थी प्रहरी जवान प्रेम बहादुर थारू। उहाँको जन्म जिल्ला बर्दिया बग्ना 7 बस्ने पिता कृष्ण थारू र आमा मङ्गरी थारूको कोखबाट भएको थियो। यसै गरी अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रहरी जवान रमेश बहादुर खाम्चा। उहाँ सर्वप्रथम पनि सफल हुनुभएको थियो। उहाँको जन्म सुर्खेत जिल्ला लेकबिसी नगरपालिका 9 बस्ने पिता एम बहादुर खाम्चा र आमा घिमकुमारी खाम्चाको कोखबाट भएको थियो। यसै गरी चाँदमारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान सयरूप सार्की। उहाँको जन्म जुम्ला जिल्ला हिमा गाउँपालिका 3 बस्ने पिता सौर्य सार्की र आमा भोटेनी सार्कीको कोखबाट भएको थियो। यसै गरी प्रहरी कारबाही तथा युक्ति प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान अमित सुनार। उहाँको जन्म जिल्ला बाँकी खजुरा गाउँपालिका 1 बस्ने पिता नरबहादुर सुनार र आमा नादेवी सुनारको कोखबाट भएको थियो। यसै गरी शारीरिक व्यायाम प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान मदन चौधरी। उहाँको जन्म जिल्ला बर्दिया गेरेवा गाउँपालिका 5 बस्ने पिता निर्मल कुमार थारू र आमा जितमारी थारूको कोखबाट भएको थियो। र अन्तमा प्रवास प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान विकास विक। उहाँको जन्म जिल्ला बर्दिया गुलरिया नगरपालिका 7 बस्ने पिता गुरुवचन कामी र आमा विष्णुमाया कामीको कोखबाट भएको थियो। यस पश्चात तालिममा आन्तरिक तथा बाह्य प्रशिक्षकको रूपमा खटिनुभएका उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रशंसा पत्र ग्रहणको कार्यक्रम रहेकोले सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई तयारी हालमा रहन म हार्दिक अनुरोध गर्दछु। प्रहरी निरीक्षक दीपक मल्ल। यसै गरी प्रहरी नायब निरीक्षक भीम बहादुर गुरुङ। यसै गरी प्रहरी सहायक निरीक्षक सङ्गीता शैली। यसै गरी प्रहरी सहायक निरीक्षक बलिराज हत्या। यसै गरी प्रहरी सहायक निरीक्षक नरेन्द्र बहादुर राणा मगर। यसै गरी प्रहरी हलदार गोविन्द बहादुर सिंह।
यसै गरी प्रहरी हवल्दार दल बहादुर थापा। यसै गरी प्रहरी जवान राम थारू। यसै गरी प्रहरी जवान वीरेन्द्र बहादुर थारू। यसै गरी प्रहरी जवान दिल बहादुर सुनार। यसै गरी प्रहरी जवान फूल सिंह तारानी मगर। यसै गरी प्रहरी जवान सुनिता चौधरी। यसपश्चात कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गण अन्तर्गत प्रशिक्षकहरूमा प्रहरी सहायक निरीक्षक मीन बहादुर थापा। प्रहरी हवल्दार कविराज थापा। प्रहरी जवान कमल केसी। यसै गरी प्रहरी जवान रवि नेपाली। र अन्तमा प्रहरी जवान छविलाल चौधरी। पुरस्कार तथा प्रशंसा पत्र वितरणका लागि श्रद्धेय श्रीमान प्रमुख अतिथिज्यूमा आभार व्यक्त गर्दछु, साथै अमूल्य निर्देशन सम्बन्धनका लागि सादर निवेदन गर्दछु। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जका समादेशकज्यू, संघीय प्रहरी इकाई कार्यालय सुर्खेत हाल नेपालगञ्जका कार्यालय प्रमुखज्यू, कर्णाली प्रदेश प्रहरी श्रीमती संघका अध्यक्षज्यू, कर्णाली प्रदेश प्रहरी श्रीमती संघका पदाधिकारीज्यूहरू, कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गण सुर्खेत हाल नेपालगञ्जका प्रमुखज्यू, यस तालिम केन्द्रका सह समादेशक, सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत, प्रहरी हवल्दार तथा प्रहरी जवान भाइहरू, त्यस्तै आज उपस्थित हुनुभएका प्रहरी परिवारका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लागेका 136औं समूहका सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू, सर्वप्रथम यस कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जले प्रहरी जवान आधारभूत तालिम 136औं समूहका प्रशिक्षार्थीहरूको दीक्षान्त समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरे पुरस्कार वितरण तथा प्रमाणपत्र समेत वितरण गर्ने र निर्देशन सम्बोधन समेत गर्नका निमित्त अवसर दिनुभएकोमा
म यस तालिम केन्द्रका समादेशकज्यू लगायत सम्पूर्ण तालिम केन्द्र परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रहरी जवान आधारभूत तालिम 136औं समूहमा सहभागी भई सफलतापूर्वक तालिम सम्पन्न गरी कार्यक्षेत्रतर्फ जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरूलाई यस दीक्षान्त समारोहको अवसरमा बधाई र शुभकामना दिन चाहन्छु। आजबाट तपाईहरू विधिवत रूपमा नेपाल प्रहरी संगठनको सदस्यको रूपमा प्रवेश गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको इतिहास निकै लामो रहेको कुरा सबैलाई विदितै छ। हाम्रा अग्रज पूर्वजहरूको अथक मेहनत, परिश्रम, प्रयास र बलिदानबाट संगठन यहाँसम्म आइपुगेको छ। समयको परिवर्तन सँगै परिवर्तित राज्य व्यवस्था, नयाँ कानुनी अभ्यास, बदलिदो राजनीतिक एवं सामाजिक परिवेशमा देखिएका परिवर्तनले प्रहरीको काम कारबाही विगत भन्दा अझै चुनौतीपूर्ण रहेको र जटिल बन्दै गएको वर्तमान परिप्रेक्ष्यमा तालिम केन्द्रले प्रदान गरेको सिप, ज्ञान, कौशलबाट तपाईहरूलाई आफ्नो कार्यक्षेत्रमा प्रशस्त सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनहरूमा आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रशिक्षणका दौरान प्राप्त गरेका ज्ञान सिप र कौशलको प्रयोगद्वारा समाजमा कुशल एवं सक्षम प्रहरीको रूपमा आफूलाई स्थापित गरी प्रहरी संगठनको पवित्र उद्देश्य परिपूर्ति गर्नका लागि सदैव चिन्तनशील रही प्रहरीले निर्वाह गर्नुपर्ने भूमिकालाई अझै परिष्कृत रूपमा निर्वाह गर्नुहुनेछ भन्ने मैले कार्यक्षेत्रमा तपाईँ सबैलाई सफलता मिलोस् भन्ने शुभकामना सहित तपाईहरूको र तपाईहरूका परिवारको उज्जवल भविष्यको समेत कामना गर्दछु। अन्तमा संगठनको उद्देश्य अनुरूप प्रहरी जनशक्ति तयार गर्न यस प्रशिक्षणमा प्रत्यक्ष एवं परोक्ष रूपमा आफ्नो योगदान पुर्याउनु हुने यस तालिम केन्द्रका समादेशक, सहसमादेशक ज्यू लगायत प्रशिक्षक वर्गहरू एवं सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। यस पश्चात प्रमुख अतिथिज्यू एवं सम्पूर्ण अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन यस तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक श्रद्धेय श्रीमान मसौद आलम खाज्यूमा सादर निवेदन गर्दछु। धन्यवाद। यस प्रहरी जवान आधारभूत तालिम 136औं समूह को दीक्षांत समारोह का प्रमुख अतिथि कर्णाली प्रदेश प्रहरी कार्यालय का प्रमुख श्रद्धेय श्रीमान परनामणि बसंत कुमार पंतज्यू, कर्णाली प्रदेश प्रहरी श्रीमती संघकी अध्यक्षज्यू तथा सदस्यज्यूहरू, संघीय प्रहरी इकाई कार्यालय सुर्खेत हाल नेपालगंज का प्रमुख प्रभु पोषराज पोखरेलज्यू, कर्णाली प्रदेश दंगा नियंत्रण प्रहरी गढ़ सुर्खेत हाल नेपालगंज का प्रमुख प्रहरी उपरीक्षक भोला रावलज्यू, उपस्थित आमंत्रित महानुभावज्यूहरू, उपस्थित यस तालिम केन्द्र का सह समादेशक ज्यू, मध्य पश्चिम क्षेत्रीय प्रहरी अस्पताल का डॉक्टर परनाऊ डॉक्टर साहब ज्यू साहब, संपूर्ण सीनियर प्रहरी अधिकृत ज्यू, जूनियर प्रहरी अधिकृत तथा प्रह प्रजाहरू, आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लाग्नु भएको 136औं समूह का संपूर्ण प्रशिक्षार्थी भाई बहनीहरू, प्रहरी जवान आधारभूत तालिम 136औं समूह को तालिम समापन को शुभ अवसर में आयोजित दीक्षांत समारोह में आफ्नो अत्यंत कार्य व्यस्तता का बावजूद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी सम्मान ग्रहण समारोह में पाल्नु भई आज दीक्षित भएर जान लाग्नु भएका प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाण पत्र वितरण का साथै समय सापेक्ष महत्वपूर्ण निर्देशन संबोधन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू
प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस दीक्षान्त समारोहमा उपस्थित हुनुभई हौसला प्रदान गर्नुहुने कर्णाली प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्षज्यू तथा सदस्यज्यूहरू, संघीय प्रहरी इकाई कार्यालय सुर्खेत हाल नेपालगञ्जका प्रमुखज्यू, कर्णाली प्रदेश दंगा नियन्त्रण प्रहरी गढ सुर्खेत हाल नेपालगञ्जका प्रमुखज्यू तथा आमन्त्रित सम्पूर्ण महानुभावहरूमा समेतलाई यस तालिम केन्द्रको समादेशकको हैसियतले हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस प्रशिक्षण केन्द्रले स्थापना कालदेखि हालसम्म अनवरत रूपमा बुद्धि, सिप, कला, कर्म र योग्यता दिलाई प्रहरीको कार्यक्षेत्रमा आइपर्न सक्ने हरेक चुनौतीलाई सामना गर्न सक्ने दक्ष व्यावसायिक, ईमानदार, निर्भीक, कर्तव्यनिष्ठ, देशभक्त, आदर्श एवं असल प्रहरी जनशक्ति उत्पादन गर्दै आइराखेको छ। लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र मानव अधिकारको संरक्षणलाई सुनिश्चित गर्दै मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नु प्रहरीको प्रमुख दायित्व हो। यसलाई उच्च व्यावसायिक ज्ञान, कर्म र कौशलपूर्वक निर्वाह गर्ने क्षमताको विकासमा प्रहरी प्रशिक्षण केन्द्रको भूमिका अग्रणी रहेको छ। समाजमा अपराध हुनै नदिने कोसिस गर्नु प्रहरीको परम कर्तव्य हो। जनताका सेवक हामी प्रहरी सदा सच्चा, ईमानदार र कर्तव्यपरायण हुन आवश्यक छ। आफ्नो कर्तव्य पालनको सिलसिलामा तत्परता, फूर्ति र अनुशासनको माध्यमबाट होशियार भई आफ्नो नैतिकतालाई डग्न नदिई पक्षपात रहित आदर्श प्रहरी बन्ने प्रयत्न गरी मुलुक र मुलुकवासीको सेवामा अहोरात्र कर्तव्यपरायण हुनेछ भन्ने पूर्ण आशा लिएको छु। नागरिकका मानव अधिकारको सम्मान र संरक्षण गर्दै देश र जनताको सेवामा आफूलाई समर्पण गर्ने एउटा पवित्र भावना बोकेर सेवा प्रवेश गर्नुभएका तपाईहरू सबैलाई यस संगठनको नयाँ सदस्यको रूपमा स्थापित गरी कार्यक्षेत्रमा पठाउन पाउँदा हामी अत्यन्त खुसी र हर्षित भएका छौँ। प्रहरी कर्मचारीलाई विद्यमान चुनौतीहरूको सामना गर्न आवश्यक पर्ने कला र कौशल प्रदान गर्न प्रशिक्षण कार्यलाई समयानुकूल बनाउँदै लैजानु प्रहरी संगठनको वर्तमान आवश्यकता हो भन्ने विषयलाई आत्मसात गर्दै प्रशिक्षणको स्तरलाई माथि उकास्न हामी सधैँ कटिबद्ध छौँ। साथै श्रद्धेय श्रीमान प्रमुख अतिथिज्यूबाट भएका अमूल्य निर्देशनहरूको अक्षरश पालना गर्ने प्रतिबद्धता समेत यसै अवसरमा जाहेर गर्न चाहन्छु। आफ्ना व्यक्तिगत र व्यवहारिक समस्याहरूलाई तिलाञ्जली दिई उच्च मनोबलका साथ प्रशिक्षण कार्यमा दक्षचित्त भई अहोरात्र खटी मेहनतका पसिना बगाउने सम्पूर्ण प्रशिक्षकहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण आन्तरिक तथा बाह्य प्रशिक्षकहरूलाई यसै अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएका श्रीमान प्रमुख अतिथिज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक धन्यवाद अर्पण गर्दै आज दीक्षित भई जान लाग्नु भएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सफलतापूर्वक तालिम सम्पन्न गर्नु भएकोमा हार्दिक बधाई दिँदै यहाँहरूको व्यावसायिक जीवनको सफलताको शुभकामना सहित मेरो धन्यवाद ज्ञापनको मन्तव्यलाई यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। यस पश्चात मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन यस तालिम केन्द्रका समादेशज्यूमा सादर निवेदन गर्दछु। यस पश्चात प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा पुनः सलामी अर्पणको कार्यक्रम हुन गइरहेको कुरा सम्पूर्ण उपस्थित महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
दीक्षान्त कवाज प्रदर्शनको कार्यक्रम सम्पन्न भइसकेकोले प्रमुख अतिथिज्यू समक्ष कार्यक्षेत्र प्रवेशको अनुमति लिन परेड कमान्डर रमेश बुढा मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्त कवाज कार्यक्षेत्र प्रवेशका लागि अनुमति चाहन्छ। प्रशिक्षार्थीहरू सामूहिक दीक्षान्त कवाजको प्रदर्शन समाप्त गरी कार्यक्षेत्र प्रवेशको निम्ति प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूमा अभिवादन गरी प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा छन्। दीक्षान्त समारोहलाई आधारभूत तालिमको अन्तिम दिन र कार्यक्षेत्र प्रवेशको सुरुवातको दिन मानिने भएकोले फौजी सङ्गठनमा यस दिनलाई फौजी जीवनको सबैभन्दा महत्त्वपूर्ण र विशेष दिनको रूपमा सम्झिने गरिन्छ। 10 महिनाको निष्ठापूर्ण तालिममा उच्च अनुशासनमा रहेर सफलतापूर्वक तालिम सम्पन्न गरेका सम्पूर्ण प्रहरी जवानहरूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। तालिम पश्चात कार्यक्षेत्रमा कानुन परिपालना गर्ने गराउने बेलामा जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि देश र जनताको सुरक्षा र हितको निम्ति कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्न परे पनि पछि हट्ने छैन भन्ने अठोटका साथ प्रहरी जवान आधारभूत तालिम 136औं समूह आफ्नो कार्यक्षेत्रतर्फ प्रवेश गरिरहेको छ।
यस पश्चात फोटो सेसन तथा दर्जानी चिन्ह सुशोभन कार्यक्रम रहेको हुँदा उपस्थितका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस पश्चात दिवा खानाको कार्यक्रम समेत रहेकोले सरिक भइदिनु हुन समेत सबैमा निवेदन गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक पनि बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल। लगाइदिनु न एकजनाले सर्ट है गुरुङ साहब। हजुर कति पढेको छ 12 80 हुने एक कतिले भने बात लाग्यो कति पढेको छ ल हैगो ए तो बढे यार कहाँ रे घर ए तो बढे यार ए तो सर उठाऊ कति
बढिया छ होइन गर्ने हो कसले आजै नगरे गर्ने हो कहिले हामीले नगरे गर्ने हो कसले आजै नगरे गर्ने हो कहिले लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले मेरो देशको शिर झुक्न दिने छैन मेरो आमाको छाती दुख्न दिने छैन मेरो देशको शिर झुक्न दिने छैन मेरो आमाको छाती दुख्न दिने छैन पसिनाले देशको माटो मुछेर फुला
सिर्जनाको फूल। पसिनाले देशको माटो मुछेर फुलाउनु छ हामीले सिर्जनाको फूल। फोडेर चट्टान कन्दराहरूमा फुटाउनु छ हामीले विकासको मूल। बुद्धले बालेको शान्तिको दीप ननिभै तेल थप्नु छ पहिले। लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले। लिएर